अमेरिकाले कस्ता मान्छेलाई भिसा दिएको छ, यहाँको धनाढ्यको बाबुमालाई दिएको छ, किन यहाँको पैसा उसले जग्गा घर सब बेचेर लगेको छ, मेरो सम्पत्ति बेचेर मैले अमेरिका लान्छु भने 50% ट्याक्स तिर्नुपर्छ, किन मेरो छोरा नि अमेरिकामा, छोरी नि अमेरिका, म यहाँ दुःख गरेको होस् करप्सन गरेको पैसा त मैले अथाह थुपारिरहेको छु, त्यो पैसा मैले कहाँ पम्प गर्दैछु त, विदेशमा पम्प गर्दैछु, मैले तपाईँलाई प्रश्न पार्न सकिन्छ कि 50 लाखले ऊ यहाँ उद्यम गर्छु त सोचेन नि राख्छ उसले, तर ऊ नक्कली शरणार्थी बनेर आफ्नो राष्ट्रियता त्याग्न तयार किन हुँदैछ त राख्छ। 60 लाख तिरेर तपाईँ चाहिँ ब्राजिल हुँदै दक्षिण अमेरिका हुँदै ज्यानलाई जोखिम भने अमेरिकाको कहीँ उदाहरण छ नि त। यो चाहिँ एउटा के भनेदेखि अहिले विश्व बजारीकरणको एउटा प्रभाव पनि हो, खालि चुनावदेखि चुनावसम्म हेर्नु न, 4 वर्ष बाँकी छ 84 आउनलाई, पुरा मिसन 84 भनेको छ, के भनेको छ, नीतिमा बसै भएन राख्छ, चुनावदेखि चुनावसम्म, चुनावदेखि चुनावसम्म, चुनाव खर्चिलो, जनता पैसा खाएर भोट हालिदिने, मासु भात एक छाकमा भोट हालिदिने, नेता चुनावकै मात्र कुरा गरिदिने, के कहिले बन्छ त, तपाईँ र म पनि हो, मलाई 4 वर्ष कहीँ एउटा पद दिन्छ भने त्यसको पछि लाग्छौँ, त्यसलाई माला लाएर डोबाटोमा चाहिँ स्वागत गर्छौँ, त्यो भन्दा निर्लज्जपन हाम्रो पनि त छ नि सर, मैले मलाई सोच्नु परेन, मैले पेन्सन पनि खाने रे, त्यो पदको लाभको चिज पनि सबै खाने, त्यो मिल्छ डबल हो, मैले हामीले चाहिँ हलो ज्योतिले चाहिँ कमले कम बिगार्छ हामीसँग धेरै बिगार्छ भने देश बनाउने भनेको हेर्नु सक्षम नागरिकले बुझ्नु भने अरू फलोअर्स म तपाईँलाई भन्छु 10% अफ द पपुलेसनले नै देशमा भिजन क्रिएट गर्ने सम्भावना खोज्ने सम्भावनाहरू चाहिँ उपलब्ध गर्ने, अरू भनेको चाहिँ त्यसको फलो गर्ने हो क्या, नेता भनेको नि त्यही हो, पार्टीभन्दा माथि उठ्न सक्नु भएको छ, पार्टीको नि एउटा गुटभन्दा माथि उठ्नु भएको छ, कुन चाहिँ नेताले तपाईँको चाहिँ हाम्रो गौरवपूर्ण योजनाहरू चाहिँ सफल भएन भनेर त्यसलाई चाहिँ सिरियसली हेर्नु भएको छ, म जस्तोको छोराछोरीलाई विदेशमा अब्जेक्सन दिनु भएन, अब किन म ट्याक्स दिएको पैसा गएको छु नि त, म विश्वविद्यालयमा पढाउँछु नि त, बुझ्नु भएन कि, नेताको छोराछोरी अनि यहाँ सम्भावना बन्छ क्या, प्लस टू पढ्ने होइन पढाउनेहरू पो त्यही धन्दामा रहेछ नि त, ऊ आफू पनि भिजा नलागेका कारणले पढाइरहेको छ कि डाक्टर साहब, त्यही मैले भनेको थिएँ, मैले सगरमाथा चढ्न सकिनँ भनेर मेरा भविष्यको सन्तलाई तिमी सहरमाथा चढ्न सक्दैनौ भने भन्नु हुँदैन, हामी शिक्षक दोषी यही मात्रामा छौँ, कति मान्छेहरू यहाँको पेन्सन खाएर अमेरिकामा पिआर बसेका छन्, नेपालको उज्जत पदस्थ, तिनीहरूको पेन्सन क्यान्सल गर्नु पर्दैन, मेरो भनाइ त्यो होइन, आर्मीका पुलिसका शिक्षकका नेपालका होइन, हामी जस्तो विश्वविद्यालयमा पढाउने मान्छेहरू, विश्वविद्यालयको हेर्नुहोस् हजारौँ शिक्षकहरू यहाँ 5 वर्षको स्यालेरी लिभ लिएर 5 वर्षको तलब खाएर अमेरिकामा भासिदिनु भएको छ, उहाँले त पैसा तिर्नु पर्दैन, यहाँको स्कलरसिप खाएको यहाँको तलब खाएर 5 वर्ष अमेरिकामा बस्नु भएको छ, त्यो पैसा यहाँ तिर्नु पर्दैन, यदि म गृहमन्त्री हुन्थेँ भने त नेपालको एयरपोर्टमा झर्दाखेरि उहाँलाई कि जेल जानुपर्छ कि त्यो सौ ब्याज तिराइदिन्थेँ म, त्यो गर्नु पर्दैन, बुझ्नुभएन कि, त्यही कारण यो जुन लहर छ नि कर्मचारी सेना प्रहरी न्यायाधीश यी सबै धेरै मान्छेहरू सबैलाई नभन्नु एकदम राम्रा इमान्दार मान्छेहरू पनि हुनुहुन्छ होइन, सोलो डोल एउटै डोक एउटै, तर जुन प्रवृत्ति छ नि यहाँ जागिर खाने तर उसले चाहिँ पिआर सिआर सबै व्यवस्थित गरेर राख्ने, छोराछोरी श्रीमती सबै अमेरिका युरोप कता पठाइसक्ने, यहाँबाट रिटायर हुन्छ, यहाँ पेन्सन पनि खान्छ, अनि उता उहाँको नागरिक लिएर ऊ चाहिँ बस्छ, यो निराशा यो देशप्रति भविष्य नदेखेर यस्तो भएको कि यी लोभी फापी अपराधीको पराकाष्ठा भएका कि किन बस्ने त डाक्टर साहब, यो देशमा भने कस्तो विडम्बना छ डाक्टर साहब, एउटा तपाईँ हामीले छातीमा हात राखेर भन्नुपर्छ, यो देशमा सम्भावना छैन छैन भन्ने हामी दोषी हौँ, त्यो त्यतातिर लगेको छ देश, बुझ्नु भएन कि, कसले लगिरहेका छ डाक्टर साहब, व्यापक निराशा छ क्या, पोलिसी र नेताहरूले, जस्तो उदाहरणको लागि तपाईँ एउटा चाहिँ मुख्य सचिव हुने बेलामा त्यो पार्टीको झन्डा नभएको मान्छेलाई त्यसलाई सचिवमा प्रमोसन गरिँदैन, तपाईँ आइजिपी हुन लागेको बेलामा मेरो यदि म पुलिसमा छिर्छु भने त म आइजिपी हुने मेरो सपना हो नि, म यदि शिक्षामा मेरो प्रोफेसर हुने सपना हो नि त, त्यो बेलामा चाहिँ त्यहाँका यहाँका अहिलेका नेताहरूले जुन पार्टीगत झन्डा बोक्नेहरूले उसले आफ्नो निजी स्वार्थको लागि त्यस्तो क्राइमहरू गरेको सो मेनी एक्जाम्पल छ, तपाईँहरू खोज्नुहोस् धेरै एक्जाम्पलहरू छ, अनि त्यो भएपछि मान्छेमा नैराश्यता आउँछ क्या, एउटा इन्सपेक्टर हुन्छ, डिएसपी हुन्छ, एसएसपी हुन्छ, डिआइजी आइजिपी हुने बेला चाहिँ एउटा अर्को पार्टीको मान्छे चाहिँ प्रधानमन्त्री भयो भने त्यसलाई त्यो अवसरबाट वञ्चित गरिन्छ, उसलाई त खत्तम भयो नि त, बुझ्नु भएन कि, जस्तो अहिले तपाईँले कोली चाहिँ चुनाव पनि त्यही हो नि त, तपाईँ एउटा राजनीतिक पार्टीको एकदम इमान्दार कार्यकर्ता, दुईवटा पार्टी मिलेर चुनाव जित्न पऱ्यो भने तपाईँलाई दिने भोट टिकट चाहिँ अर्कोलाई दिएर अर्को पार्टीले भोट हाल्नु मान्छेले मान्छ, जसरी उसले पोलिटिकल क्याडरमाथि क्राइम गरे एक्ज्याक्टली
दे हेभ डन द सच क्राइम इन अल प्रोफेसनल सेक्टर, मेनी अफ द प्रोफेसनल सेक्टर. तपाईँ सौरबडाको कुरा हेर्नुहोस्, भिसी नियुक्तिको कुरा हेर्नुहोस्, डिन नियुक्तिको कुरा हेर्नुहोस्, कहाँ छ फेयरनेस? अलमोस्ट अल केसेसमा फेयर छैन. त्यो उहाँहरूले चाहिँ बुझ्नुपर्छ. त्यस कारणले उहाँहरूले सुधार अझै ढेर अब सुधार नगर्ने हो भने यो देश आजभन्दा धेरै जोखिमपूर्ण अवस्थामा पुग्छ. र यहाँको देश बनाउने भनेको हेर्नुहोस् सक्षम नागरिकले बुझ्नु भने अरू फलोअर्सु म तपाईँलाई भन्छु 10% अफ द पपुलेसनले नै देशमा भिजन क्रिएट गर्ने सम्भावना खोज्ने सम्भावनाहरू चाहिँ उपलब्ध गर्ने अरू भनेको चाहिँ त्यसको फलो गर्ने हो क्या. नेता भनेको नि त्यही हो. तर के अहिले भएको नेताहरूले चित्त दुखाउनु हुन्छ होला, उहाँहरू आदरणीय नेता हो हाम्रो, तर के उहाँले त्यो सोच्नु भएको छ? पार्टीभन्दा माथि उठ्न सक्नु भएको छ? पार्टीको एउटा गुटभन्दा माथि उठ्नु भएको छ? कुन चाहिँ नेताले तपाईँको चाहिँ हाम्रो गौरवपूर्ण योजनाहरू चाहिँ सफल भएन भनेर त्यसलाई चाहिँ सिरियसली हेर्नु भएको छ? त्यसरी देश चल्दैन. म एउटा विद्यार्थी भएको शिक्षाविद्यालयमा त्यसरी देश चल्दैन. कसम अस्ति मात्रै त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोह भयो, निकै ठुलो तामझामका साथ धेरै विद्यार्थी एकैचोटि दीक्षित हुनुभयो, विश्व रेकर्डै राखेको भन्ने चर्चा गर्नुभयो. भलै त्यो होइन रहेछ, फरक गिनिज बुक अफ वर्ल्ड रेकर्ड हिँड्दैछ, अर्को रहेछ. त्यो कुराहरू प्राविधिक कुराहरू आफ्नो ठाउँमा छ. तर त्यहाँ गएर हामीले केही प्रतिनिधि विद्यार्थीहरूसँग कुराकानी गरेका थियौँ र अधिकांश हामीले भेटेका मान्छेमध्ये छैन नेपालमा भविष्य, जाने बाहिर जाने, अब्रोडे भन्ने देखा पऱ्यो. अब यसलाई खालि एक साइडबाट त यो चरम निराशाको अवस्था पनि हो, यसलाई चाहिँ कसरी हेर्ने त डाक्टर साहब? यो प्रधानमन्त्रीले पनि बडा इरिटेसन व्यक्त गर्दै हुनुहुन्थ्यो पछि यो कुरामा, उहाँले पनि एउटा बहसको सुरुवात गरिदिनु भएको छ. यसलाई कसरी हेर्ने डाक्टर साहब? यो चाहिँ मैले तपाईँलाई अस्ति भने नि शिक्षाप्रति राष्ट्रप्रति भएको जुन नीतिगत फेल हो, नीतिगत त्रुटि हो, बुझ्नु भएन कि? मैले हिजो भयो नि, हिजो हामीले सुनेका थियौँ, अस्ति सुनेका थियौँ, हिजो देखेका थियौँ, आज भोगेका छौँ भनेको छ नि. त्यो हिजो बनाएको नीति नियम र त्यसको भोगाइ चाहिँ सुरु भएको छ. यो भोगाइ अझ योभन्दा पीडा हुन्छ तपाईँको, बुझ्नु भएन कि? योभन्दा त्यो भनेको के भनेदेखि, हामीले अहिले तपाईँ एउटा यहाँ चाहिँ एमबिए गरेको विद्यार्थीलाई प्राइभेट ब्याङ्कले 20,000 काम लगाउँछ, एउटा चाहिँ एमबिबिएस गरेको डक्टरलाई नर्सिङ होम 25,000 तलब दिन्छ, एउटा बिएससी नर्सिङ गरेको विद्यार्थीलाई चाहिँ 12,000 चाहिँ प्राइभेट होममा काम लगाउँछ. त्यो कारणले नैराश्यता बढेको, बुझ्नु भएन कि? एउटा मिनिमम स्ट्यान्डर्ड हुनु पर्दैन, मिनिमम स्ट्यान्डर्ड हुनु पर्दैन. त्यो नभएपछि के हुन्छ? अनि जहिले पनि तपाईँको चाहिँ यहाँ चाहिँ अब थोरै बजार सानो छ, इन्डस्ट्री छैन, त्यो इन्डस्ट्री खोल्ने बजार, त्यो तपाईँको चाहिँ बजारमुखी होइन, एजुकेसन छैन यहाँ तपाईँको चाहिँ, अनि त्यसपछि मान्छे त विकल्प खोज्छ नि त. त्यो एङ्गर जेनेरेट खोजेको विकल्प हो क्या, बुझ्नु भएन कि? त्यो विकल्पको देश त रित्तो बन्ला जस्तो लाग्यो त डाक्टर साहब. एक किसिमले कामदार पनि गएकै छन्, पढ्नलाई पनि मान्छे गएका छन्, राम्रा देशमा जाने मान्छेहरू उतै डिबिपिआर सबै चिजहरू लिन्छन्, उतैको नागरिकता लिन्छन्, उनीहरू फर्केर आउने होइन. अनि चल्छ त डाक्टर साहब, यति राम्रो देश त भोलि त मान्छे भएन भने देश कसरी चल्ने डाक्टर साहब? सही कुरामा आउनुभयो तपाईँ. म के भन्छु भने, मैले अस्ति पनि भनेको थिएँ, अब यही तरिका रह्यो भने तपाईँको ब्युरोक्रेसीमा काम अब्बल मान्छे कहाँबाट ल्याउनु छ तपाईँले? एउटा हुनहार युङहरू 12 पढेपछि देश छोडिसक्यो, बुझ्नुभयो होइन? यहाँ त को मात्रै बाँकी रह्यो भने यही हाम्रा पार्टीका कार्यकर्ताहरू होइन, मैले तपाईँलाई गाली गर्ने, एक पार्टीले अर्कोलाई गाली गर्ने, यो झुन्न मात्रै बाँकी रहने भयो. त्यसले गर्दाखेरि अब झन् हाम्रो लागि यो स्थितिलाई हामीले सममै सुधार गर्न सकेनौँ भने यो देश चलाउनुको लागि आर्मीमा, पुलिसमा, मेडिकल साइन्समा, मेडिकल एरियामा, शिक्षामा, कृषिमा कसले गर्ने हो? तपाईँ ल्याबरको मात्रै कुरा नगर्नुहोस्, यहाँको अफिस सञ्चालन गर्ने कसले हो? तपाईँले राम्रो कम्प्युटर इन्जिनियरलाई यो देशमा राख्न सकेको छैन. आइटी सिस्टम कसले सुधार्ने? मिडियामा अब्बल मान्छेहरूलाई तपाईँ राख्न कसले सुधार्ने? यो देश चाहिँ तपाईँको यदि अब नीतिगत सुधारहरू गरिएन, यसलाई भाषणमा मात्रै सीमित गरियो र युवालाई तपाईँले अपर्च्युनिटी दिने कुराहरूमा युवा मैत्री होइन नीतिहरू बनाउन सक्नु भएन भने देश योभन्दा धेरै जोखिमपूर्ण अवस्थामा पुग्नेछ अनि त्यो बेलामा चाहिँ हामीले रिग्रेट गर्नुपर्ने हुन्छ. यहीँ बस्ने मान्छेले म नेपालमा किन बस्ने भनेर गहिरोसँग चिन्तन मनन गर्नुपर्ने अवस्था पो आएछ त डाक्टर साहब. जाने त गए, बस्नेले म किन बस्ने भनेर सोच्नुपर्ने होइन, किन नबस्ने भनेर सोच्ने बनाउनु पऱ्यो क्या तपाईँले. तपाईँ हामी सबै नेगेटिभ कुरा नगर्नु, किन बस्न नसक्ने होइन, के गरे बस्न सकिन्छ भनेर अब डिस्कस र डायलग गरेर हाम्रो नीति निर्माणका मान्छेहरूले, राजनीतिक पार्टीहरूले चाहिँ अब सिरियसली चुनाव जित्ने मात्रै होइन, त्योभन्दा अगाडि के छलफल गर्नु पऱ्यो भने नेपालको युवाहरूलाई कसरी यहाँ राख्न सकिन्छ,
के कारणले उहाँहरू जानु? हिजो चाहिँ राजाको पालामा हामी राजालाई गाली गऱ्यौँ नि, म राजाको पक्षमा मैले कुरा गरेँ होइन, बेलायतमा अमेरिका पढेको मान्छे ल्याएर देश किन त्यो कल्चर ल्याउनुहुन्छ भनेर, त्यो विद्वता त्यो विज्ञ त्यो ज्ञान र सिप ल्याउनु भन्छ र हामीले यो देश बनाउनलाई चाहिँ प्रयास गऱ्यौँ। अब हामी झन् उदारवादी, हामी देश बनाउने भनेर चाहिँ देशको ठेकदार लिएको मान्छेहरू चाहिँ के त यहाँको युवाहरूलाई चाहिँ एक एक लाख मान्छेलाई नो अब्जेक्सन लेटर दिइन्छ क्या। त्यसो भने मैले अस्ति भने किनभने अब यदि म जस्तोको छोराछोरीलाई विदेश जाने अब्जेक्सन दिनु भएन, अब किन म ट्याक्स दिएको पैसा गएको छु नि त, म विश्वविद्यालयमा पढाउँछु नि त, बुझ्नुभएन कि? नेताको छोरा अनि यहाँ सम्भावना बन्छ क्या, बुझ्नुभएन कि? अब यहाँको सम्भावना नबनाउने अनि चाहिँ भएको चाहिँ स्रोत साधन लिएर विदेशमा, अब तपाईँलाई अर्को एउटा चाहिँ नराम्रो पछि भनौँ, अमेरिकाले कस्ता मान्छेलाई भिसा दिएको छ, यहाँको धनाढ्यको बाबुआमालाई दिएको छ, किन यहाँको पैसा उसले जग्गा घर सब बेचेर लगेको छ, अब त्यसमा राष्ट्रले 40% 50% ट्याक्स लाउनुपर्छ। यदि मेरो सम्पत्ति बेचेर मैले अमेरिका लान्छु भने 50% ट्याक्स तिर्नुपर्छ, किन मेरो छोरा नै अमेरिकामा, छोरी नै अमेरिका, म यहाँ दुःख गरेको होस् करप्सन गरेको पैसा त मैले अथाह थुपारिरहेको छु, त्यो पैसा अब त्यो पैसा मैले कहाँ पम्प गर्दैछु त, विदेशमा पम्प गर्दैछु, मैले तपाईँलाई प्रश्न पार्न सकिन्छ किन? किन म यहाँ चाहिँ मैले या मेरो पैतृक सम्पत्ति छ, या मैले दुःख गरेर कमाएको छु, या मैले अनेक विधि गरेर कमाएको छु, तर मेरो बच्चा बच्ची यहाँ रहेनन्, कहाँ गए त विदेशमा रहे, अब मैले के त यहाँको पैसा धमाधम यहाँ ट्रान्सफर गरिरहेको छु क्या। त्यस कारणले उनीहरू धेरै स्मार्ट छन् विदेशीहरू, यसले यो आउँदा पैसा अब मलाई मस्तो 60 वर्ष मान्छे किन लान्छ उसले, मेरो पैसालाई मलाई पिआर दिएको, बुझ्नुभएन कि? अनि त्यो पैसा चाहिँ हामीले यहाँ पम्प गरेका छौँ विदेश, अनि देश नाङ्गेन व्यक्ति मात्रै न खाली भएको नसोच्नुहोस्, देश खोक्रो बन्दैछ, सम्पत्ति पनि खोक्रो भएको छ, यहाँ जग्गा बेचेको छ, अनि त्यो पैसा ट्याक्स तिर्नु पर्दैन। अब हुन्डी मार्फत यस्ता पैसा चाहिँ सब तमाम हाम्रो नेपालीहरूले हामीले चाहिँ अस्ट्रेलियामा अमेरिकामा बेलायतमा ट्रान्सफर गरेको छ, यसलाई राष्ट्रले हेर्नु पर्दैन, हाम्रो राष्ट्र ब्याङ्कले हेर्नु पर्दैन, यहाँको मालपत कार्यालयले हेर्नु पर्दैन, मेरो पैसा मैले बेचेको 5 करोड बेरेको सम्पत्ति कहाँ गयो त बुधाङको लागि? मेरो यहाँको घर मैले 5 करोड बेच्यो भने मेरो 5 करोड पैसा कहाँ गयो? यो कुरामा अब तपाईँले चाहिँ सङ्ख्या मात्रै घटेको छ नसोच्नु कि, त्यो सङ्ख्यासँगै सम्पत्ति पनि धनराशि पनि विदेशतिर चाहिँ बगेको छ। यस्ता विषयमा बहस हुँदैन, खालि चुनावदेखि चुनावसम्म हेरौँ न, 4 वर्ष बाँकी छ 84 आउनलाई, पुरा मिसन 84 भनेको छ, के भनेको छ, नीतिमा बहसै भएन डाक्टर, चुनावदेखि चुनावसम्म, चुनावदेखि चुनावसम्म, चुनाव खर्चिलो, जनता पैसा खाएर भोट हालिदिने, मासु भात एक छाकमा भोट हालिदिने, नेता चुनावकै मात्र कुरा गरिदिने, के कहिले बन्छ त डाक्टर? तपाईँ र म पनि हो नि त, तपाईँले मिडियाको प्रोग्रामहरू चलाउँदा कति धर्म निभाउनु भएको छ, मैले शिक्षा पेसामा कति धर्म निभाएको छु भने हतियार, मैले हरेक व्यक्ति हरेक नारीको दायित्व छ भनेको पनि हो। अब होला म जुन तह र तबकामा रहेको मान्छेको हैसियत अनुसार स्थिति अनुसार कन्ट्रिब्युसन फरक होला, तर हामी दोषी सबै छौँ, हेर्नुहोस् नेता मात्रै होइन क्या, नेतालाई फेरि तपाईँ त्यही मान्छेलाई भोट हाले एगेन एगेन जिताउनुहुन्छ भने म दोषी होइन सर, वी टेस्टेड देम सो मेनी टाइम्स, उहाँबाट अब केही हुन्न बाबा भन्दा पनि फेरि त्यही मान्छेलाई हामीले विश्वास गर्छौँ, मलाई 4 वर्ष कहीँ एउटा पद दिन्छ भने त्यसको पछि लाग्छौँ, त्यसलाई माला लाएर डोबाटोमा चाहिँ स्वागत गर्छौँ, त्यो भन्दा निर्लज्जपन हाम्रो पनि त छ नि सर, मैले मलाई सोच्नु परेन, मैले मेरो विचारलाई मैले मेरो क्रियाकलापप्रति म चाहिँ आफूले पुनरावलोकन गर्नु पटक पटक उसले मिठा सपनाका जालहरू छाडिरहन्छ, हामी त्यो जालमा परिराख्छौँ, त्यो फेरि अर्को एउटा भ्रम भन्दा बाहेक केही हुँदैन, फेरि यो यो सपना यो जाल र यो भ्रमको श्रृङ्खला चाहिँ अविच्छिन्न चलिरहन्छ, कहिलेसम्म टिक्छ भन्ने प्रश्न के लाग्छ? अब चल्दैन, हेर्नुहोस् तपाईँले मलाई एकपल्ट ढाँट्न सक्नुहुन्छ, धेरैजनालाई ढाँट्न सक्नुहुन्छ, तर मलाई रिपिटेडली ढाँट्न सक्नुहुन्न, बुझ्नुभयो? सबै मान्छेलाई सधैँ ढाँट्न सक्नुहुन्न, त्यस कारणले अहिले जुन हाम्रो भएको राजनीतिक परिवेशमा हामी देशलाई पढाइ लेखेका मान्छे जुन ढाँटिरहेका छौँ नि, अब यो ढाँट्ने दिन चाहिँ करिब करिब अब धेरै दिन चल्दैन, त्यस कारणले तपाईँ जस्तो मिडियाले के भन्नु पऱ्यो भने गाली नगरी नेगेटिभ कुरा धेरै नगर्नुहोस् भन्छु मिडियालाई पनि, राजनीतिक कुरा मात्रै धेरै नगर्नुहोस्, समाजमा भएको विसङ्गति विकृति राम्रा पक्षहरूलाई हामीले विगतको 10-15 वर्षमा चाहिँ धेरै नेगेटिभिटी कुराहरू गऱ्यौँ, अर्कालाई गाली गरेर देश बन्छ सर, अर्को पार्टीलाई गाली गरेर देश बन्छ भन्दैन नि सर, काम गर्नु पऱ्यो। म त भन्छु हाम्रो राजनेताहरूलाई, राजनेता त होइन नेताहरूलाई के भन्छु भने, तपाईँहरू महिनामा कति तलब लिने, सिंहदाराभित्रै बस्नु दिनभरि, बिहानदेखि बेलुका आफ्नो मन्त्रालयको चिन्ता लिनुहोस्, किन हेलिकप्टर चढे उद्घाटन गर्न जान्छ तपाईँ, सिंहदारामा बस्नुहोस् महिनाको 10,000
दस लाख तलब दिने हुन्छ, सोल्टीको भात खानुहोस्, तर देशप्रति चाहिँ इमान्दार भएर सोच्नुहोस् न। पाँच वर्षमा कायापलट हुन्छ, हेर्नुहोस् मेलम्चीको खानेपानी योजना किन बिस वर्ष लाग्यो कहिले सोच्नुभयो? हाम्रो चाहिँ फास्ट ट्र्याक किन छिटो बनेन कहिले सोच्नुहुन्छ? मुरली नारायण खट्टर चाहिँ किन बिग्रिन्छ कहिले सोच्नुहुन्छ? उहाँहरूले नाङ्गाट बुटबलको बाटो बन्न पाँच वर्षमा चाहिँ भने त्यो चाहिँ 50% काम भने त्यो प्रति त मैले कहिले चाहिँ सोच्नु भएको छ आफ्नो चियरमा बसेर? किन नेपालका विद्यार्थीहरू चाहिँ सधैँ झोला बोकेर अस्ट्रेलिया बेला जान्छ? त्यसको समाधान उपायहरू सोच्नु भएको छ उहाँले बसेर? छैन, सोच्नुभएकै छैन, क्षणिक छ। त्यसलाई चाहिँ टेबलमा डिस्कस डायलग गरेर त्यसको समाधान रहेर त्यसलाई समाधानको उपायहरू खोजेर अवलम्बन अनि त्यसलाई फेरि रिभ्यू गर्नु पऱ्यो। ओहो, हामीले यो सोचेका त भएनौँ नि, हामी गल्ती रहेछौँ नि त भने अर्को फेजमा जानु पऱ्यो। त्यो अभ्यास चाहिँ हाम्रो भएन, बुझ्नुभयो? जस्तो अघि हजुरले कति राम्रो कुरा गर्नु भने मुख्य सचिव भनेको त त्यो प्रशासनिक ब्युरोक्रेसीको सबैभन्दा देशको ड्रिम त्यो पद हो, थिङ्क ट्याङ्क हाम्रो सबै कुरो उहाँसँग छ, देशको सबै सूचना छ, प्रविधि छ, सबै सबै कुरा उहाँ छ। त्यो मान्छे एडिबीमा काम गर्न जाने कति लाख चाहियो उहाँलाई, कति करोड चाहियो पैसा, त्यो कस्तो अतृप्ति होला होइन? हो, त्यसले त्यो चाहिँ अनैतिकताको पराकाष्ठा हो। त्यसले के भन्छ, हाम्रो देशको चाहिँ सूचना प्रणाली सबै विदेश गयो भने के भन्नुहुन्छ? विदेश संस्था कामहरू मिल्छ, एउटा सचिवले, प्रोफेसरले मिल्छ, रिटायर भएपछि सर्टेन वर्षले। अनि तपाईँलाई अर्को एउटा भनौँ न, म एउटा कुनै पदमा गएँ, मैले पेन्सन पनि खाने रे, त्यो पदको लाभको चिज पनि सबै खाने, त्यो मिल्छ डबल? हो, मैले हामीले चाहिँ हलो ज्योतिले चाहिँ कमले कम बिगार्छ, हामीसँग धेरै बिगार्छ भने, अब म चाहिँ कुनै एउटा पोस्टमा, सरकारी पोस्टमा मैले राजनीति नियुक्ति भएँ भने मैले यता पेन्सन पनि पुरा खान पाउने, त्यो सर्वोच्च अदालतको न्यायाधीशले निर्णय गरेका छ अरे, मलाई त कुरा सुन्दा लाज लाग्छ। देशलाई माया गर्नु परेन मलाई, उदाहरणलाई म अब राजदूत भएँ भने उदाहरणको लागि, म रिटायर भइसकेँ, मलाई पेन्सन पनि मेरो खातामा आउने, त्यो चाहिँ के हुनुपर्छ? राजदूतले पाउने टोटल कस्टमा त्यो मैले पेन्सन कटाएर मात्रै मैले पाउनुपर्छ क्या? आई एम गेटिङ द डबल स्ट्यान्डर्ड। यो चाहिँ अदालतको सर्वोच्च न्यायालयले यसलाई चाहिँ ऊ के अरे एप्रुभ गरिदिएको छ अरे, तपाईँले पाउनुहुन्छ भन्दैछ अरे, लाज लाग्दैन? त्यो गर्न मिल्छ? अब कहाँबाट सुधार गर्ने क्या? मैले भन्नु खोजेँ, प्लस टू पढ्दै गरेको विद्यार्थीहरूसँग कुराकानी गऱ्यो भने धेरै अधिकांशको हो विदेशकै कुरा गर्दो रहेछ। अहिले भर्खरै केही मान्छे यस्तो भेटेँ मैले, प्लस टू पढ्ने होइन पढाउनेहरू पो त्यही धन्दामा रहेछन् त, ऊ आफू पनि भिजा नलागेका कारणले पढाइरहेछ कि डाक्टर साहब। मैले भनेको थिएँ, मैले सहरमाथा चढ्न सकिनँ भनेर मेरा भविष्यको सन्तलाई तिमी सहरमाथा चढ्न सक्दैनौ भने भन्नु हुँदैन, हामी शिक्षक दोषी यही मात्रामा छौँ। म प्लस टू पढाउँछु, म ब्याचलर पढाउँछु, म मास्टर पढाउँछु, बाबुहरू नानीहरू देशमा भविष्य छैन है, तिमी बाटो लागिहाल म जस्तै हुनु पर्ला भनेर भन्छ, त्यस्तो अपराधिक मानसिकता हामीमा छ क्या? मलाई भन्न मिल्छ? मैले टिचरले भनिरहेको छ, जस्ताले भनेका छन्, पछुताउनु पर्यो, म त बेलैमा गएको भए अहिले एउटा घर हुन्थ्यो, गाडी हुन्थ्यो, म जान सकिनँ, भनिदिइराखेको छ, सुन्दै ऊ त्यो सुनेर हुर्किरहेको छ कि डाक्टर साहब। अनि त्यो भएर बाबुमालाई भन्न आउँछ त्यो बच्चा, बाबुले के भन्छन्? सही भने बाबु त बाटो लाग, बाबुमा दोषी होइन, होइन यहाँ भएको जग्गा बेची पनि त्यो बाध्य, केही परिवारलाई बाध्य पनि भएको छ तपाईँको छिमेकी जान, तर तपाईँले एउटा चाहिँ कुरा फेरि अलिकति देशमा पोजिटिभ धेरै नेगेटिभ हुनुहुन्छ, म धेरै देशको धेरै सोध्छु, त्यहाँको मान्छेहरू हाम्रो जुन नेपालीहरू जानुभएको छ उहाँहरू खुसी हुनुहुन्न? उहाँहरू पनि दुःखी हुनुहुन्छ, देशप्रति माया गर्नुहुन्छ, भन्नु भने कि जति तपाईँ यहाँ बसेर यहाँ अलिकति पूर्वाधारहरूमा अलिकति यहाँको गुड गभर्नेन्स भइदियो भने नि नेपाल छोड्दैन मान्छेले। यो गुड गभर्नेन्स नभएर हेर्नुहोस् न, तपाईँ लाइसेन्स लिन पाँच वर्ष लाग्छ, यो गुड गभर्नेन्स हो सर? एउटा लाइस तपाईँ मोटरसाइकल लाइसेन्स लिन तपाईँ घुस खुवाउनुपर्छ, यो गुड गभर्नेन्स हो? अनि यङ्गर जेनेरेसन बस्छ सर यहाँ, के कुरा गरे तपाईँले? होइन, मोटरसाइकल चलाउँछ ऊ, मोटरसाइकलको ट्याक्स तिर्न जान ऊ चाहिँ दिनभरि लाग्छ, उसले त चाहिँ अहिलेको लेटेस्ट टेक्नोलोजी थाहा पाएछ नि, अनि यो देशमा बस्छ। हालसालै मेरो एउटा विद्यार्थी ताइवानबाट पिएचडी गरेर फर्किनुभयो, अनि मैले उसलाई सोधेँ, बाबु के छ तिम्रो भनेको? सर आइएम ट्राइङ टु अमेरिका भन्छ। अनि मैले त उसलाई रिकमेन्ड, हामी तिमी त नेपाल होइन सर, यहाँको यातायात देखेर यहाँको प्रणाली देखेर मलाई त खिन्न लाग्छ भन्छ क्या उसले, बुझ्नु भएन कि? यातायात यहाँको फोहोर मैला हेर्नुहोस् त, अलिअलि अहिले बालेन्जीलाई धन्यवाद दिनुपर्छ, अलिअलि बाटो घाटो सफा हुन थालेको छ, गरेस् त हुँदो रहेछ नि त,
गरिस्त हुँदो रहेछ नि त, तर चाहिँ पुगेको छैन, त्यो इनफ होइन तपाईँलाई। एउटा हेर्नुहोस्, काठमाडौँको सडक पेटी कसरी ठेक्का लगाएर बनायो, ढुङ्गा छापे, इँटा छापायो नि त, त्यो सजिस्तो सिटी बढाएर उसले क्लिन गरेर छोड्नु पर्दैन भने, उसले पाँचवटा इँटा बाँकी छ नि, तीको ती छोडेर त 15 वर्ष छ त्यो इँटा, त्यो कुना बसिरहन्छ क्या, तँ कसले गर्ने? त्यस कारण एकाउन्टेबिलिटी भएन क्या, यहाँ बुझ्नु भएन कि, मैले ठेक्का ल्याएको छु, मैले दरमारको पेटी बनाएको छु, त्यहाँ बाँकी रहेको बालुवा मैले उठाउनु पर्दैन? कसले न खाल्टो खनेर सडक खाल्टो चल, हेर्नु यो अन्डर केबलमा त्यो खाल्टो पुर्नु पर्दैन हो एक। अनि त्यस्तो देशमा, यहाँको समाजमा, देश राम्रो हेर्दै यसलाई दोष नदिनुहोस्, हामी यसको चाहिँ नीति निर्माताहरू, हामी यसका चाहिँ यो देशको हामी भनौँ न एउटा विभिन्न स्टेक होल्डर, हामी जस्तो भनौँ न, कोही इन्जिनियर छन्, कोही डाक्टर छन्, कोही प्रोफेसर छन्, कोही तपाईँको चाहिँ व्यवसायी छन्, हामी सबै अब व्यवसाय गरी मान्छे खुसी छैन, यो भनेको समग्र रूपमा चाहिँ राष्ट्र फेल हुँदै गएको हो कि, फेल हुँदै गएको हो कि, फेलो स्टेटतिर जान लागेको हो कि, अनि एउटा पार्टीले अर्को पार्टीलाई दोष दिने, एउटा सरकारले अर्कोलाई दोष दिने, त्यो त्यसरी हुँदैन। जस्तो 80,000 तलब खाइरहने मान्छे पनि त्यो छोडेर 30-40 लाख खर्च गरेर विदेश जान तयार हुँदो रहेछ, यतिसम्म कि त्यो त्यो नक्कली भुटानी शरणार्थी बनाएर बेच्नेहरू त अपराधी भयो भए 50 लाख रुपियाँ खर्च गरेर नक्कली शरणार्थी बनेर जान तयार हुँदो रहेछ मान्छे, अलिकति किन त डाक्टर त्यो 50 लाखले ऊ यहाँ म उद्यम गर्छु त सोचेन नि डाक्टर उसले, तर ऊ नक्कली शरणार्थी बनेर आफ्नो राष्ट्रियता त्याग्न तयार किन हुँदो रहेछ त डाक्टर? तपाईँ चाहिँ ब्राजिल हुँदै, दक्षिण अमेरिका हुँदै, ज्यानलाई जोखिम भने अमेरिकाको कहीँ उदाहरण छ नि त। यो चाहिँ एउटा के भनेदेखि, अहिले यो विश्व बजारीकरणको एउटा प्रभाव पनि हो, विश्व धेरै ओपन छ, तपाईँ धेरै बजारीकरण छ क्या, र अनि मान्छेहरू चाहिँ अलिकति मिसकम्युनिकेसन, र अब अहिले चाहिँ यो खालि चाहिँ धन आर्जनलाई चाहिँ प्रमुख मुद्दा बनाउने एउटा कता कता भाष्य रह्यो, त्यो एउटा चाहिँ रह्यो, धनले मात्रै कम्पिटिसन गर्ने कुराहरू रह्यो, र नैतिक मूल्य र मान्यताप्रति मान्छेहरूको चाहिँ चासोहरू कम रह्यो। अब प्रतिस्पर्धा केमा रह्यो भने, अब सम्पत्तिसँग मात्रै भयो होइन, हिजो त्यो थिएन क्या, बुझ्नु भएन कि, त्यसलाई तपाईँले रोक्न पनि सक्नुहुन्न, त्यो विश्व बजारीकरण त्यो कुराहरू ल्याउँछ, तर सम्भावना भएसम्म चाहिँ, सम्भावना भएसम्म चाहिँ धेरै कम मान्छेले मात्रै राष्ट्र छोड्छ। हेर्नुहोस्, राष्ट्र छोड्नु भनेको तपाईँले आफ्नो मातृआमालाई छोड्नु हो क्या, बुझ्नु भएन कि, तर त्यो सम्भावनालाई चाहिँ हामीले उजागर नसक्नु, हामी नीतिगत रूपमा बस्नुपर्ने। इन्डियामा हेर्नुहोस् न, कयौँ मान्छेहरूले इन्डिया फर्किन थालेका छन् नि, सम्भावना दिएर हो क्या, इन्डियामा सहिलो छ र जीवन बिताउन, भन्नु भएन कि, उसले भविष्य देखेर त्यहाँ इन्डियामा खाने समस्या सम्झिन्छ, उसले इन्डियाकै तपाईँको चाहिँ डोसा सम्झिन्छ, अमेरिकाको पिज्जाभन्दा पनि क्या, त्यो एउटा हरेक व्यक्तिमा हुन्छ। तपाईँ चाहिँ सम्भावना आशा भन्ने कुरा त्यति महत्त्वपूर्ण हुन्छ, जस्तो चाहिँ हुन्छ, गर्न सकिन्छ, बन्छ भन्ने आशा भयो भने त्यो आशाको डोरीले मान्छेलाई बाँधी राख्छ। सायद तपाईँ पनि गाउँमा जन्मेको, तपाईँ गाउँको सपना देख्नुहुन्छ नि, गाउँमा जन्मेको ठाउँ कान्तिपुर, काठमाडौँ, अब नेपाल छोडेर गएको मान्छेले त्यो जेनेरेसनले चाहिँ एकपल्ट कान्तिपुर, के गोर्खापत्र, नेपालको नेपाल न्युज, नेहरू अमेरिकामा सुत्न सक्दैन क्या, त्यो देशप्रतिको माया हो, आस्था हो, बुझ्नु भएन कि, लगाव हो। तर त्यो चाहिँ कुरालाई हामीले यहाँ चाहिँ क्यास गर्न सकेनौँ क्या, त्यो सम्भावनालाई। तपाईँ अमेरिका जानु, तपाईँलाई यहाँ फर्किने वातावरण हामीले क्रिएट गर्नु पऱ्यो क्या, सधैँ उहाँ धकल्नु भएन, त्यो सम्भावना चाहिँ हामीले गुमाउँदै गुमाउँदै गयो। किन? सही व्यक्तिलाई सही ठाउँमा बसेर त्यहाँ तिमी सम्भावनाहरू कोर, सम्भावना भने आफूलाई, अरूलाई पनि कोर्नुपर्छ क्या, बुझ्नु भएन कि, अरूलाई सम्भावना बनाउनुपर्छ। तपाईँले खनेको बाटोमा तपाईँ मात्रै हिँड्नुहुन्छ र तपाईँले हाइवे भने त हजारौँ लाखौँ मान्छेले हुन्छ नि त, त्यो हाइवे बनाउने मान्छेले त कति मेहनत गरेको हुन्छ नि, त्यो उसको मात्रै हो र, राष्ट्र निर्माण भने त्यो हो क्या, प्रधानमन्त्री भने त्यो हो, मन्त्रीहरू भने त्यो हो, राष्ट्राध्यक्ष भने त्यो हो क्या, उसले जनता हिँड्ने एउटा चाहिँ के त हाइवे बनाइदिनु पऱ्यो सुखसँग राम्रोसँग, त्यो म हिँड्ने होइन क्या सर, मेरा जनता हिँड्ने भन्ने मा चाहिँ उहाँहरू लाग्नु पऱ्यो। कोही मान्छे पनि रहरले त थोरै मान्छेहरू जान्छन् होला, धेरै कम मान्छेहरू भन्ने त मान्छे सोध्नुभयो भने सर म खुसी, मैले धेरै देशको हाम्रो नेपाली प्रोफेसर दिएको छु, सर नेपाल जस्तो त यहाँ कहाँ हुन्छ सर, दे आर नट ह्याप्पी, खुसी छैनन्, खुसी छैनन्, बाहिर हुनै सक्दैन, हुनै सक्दैन क्या। तपाईँलाई के भने, भौतिक चिजले चाहिँ अलिकति तपाईँलाई फेसिलिटी दिन्छ, तर आत्मीय रूपले तपाईँ ह्याप्पी हुनुहुँदैन क्या सर। ह्याप्पी इन्डेक्स नामलाई तपाईँसँग गाडी छ, फ्रिज छ, होइन,
चिल्लो गाडी छ, ठिक छ, लाइफ कम्फोर्ट, तर आत्मा चाहिँ खुसी हुँदैन, आत्मा आफ्नै मातृभूमि खुसी हुन्छ क्या। त्यहाँ खाँदै गरेको पिज्जाले हाम्रो गुन्द्रुकको तृष्णा मेट्न सक्दैन, राख्छ त्यसको बेग्लै टेस्ट छ नि त यहाँनिर, त्यसलाई भन्छ लेभल अफ सेटिस्फ्याक्सन क्या, सन्तुष्टि, कसरी मापन गर्दाखेरि चाहिँ तपाईँ यहीँ त्यसको भन्दा आधा सुविधा यहाँ पाएँ, तपाईँ यहाँ काम गर्नुहुन्छ, तर यहाँ तपाईँलाई कम्फोर्ट हुनु पऱ्यो क्या। लाइसेन्स 5 वर्षमा दिने मुलुकमा कोही बस्छ, ट्याक्स तिर्न लाइन लाइने मुलुकमा कोही बस्छ तपाईँको, हस्पिटलमा तपाईँ बिरामी भर्ना गरेर पनि नेताहरूलाई भनेर त्यहाँको डाक्टरसँग चाहिँ बेड लिनुपर्छ, त्यस्तो मुलुकमा कोही बस्छ मान्छे हो कि होइन? ल भन्नुहोस् त, सिरियसली फर्स्ट डिभिजनको मान्छेलाई नदिएर थर्ड डिभिजनको मान्छेलाई टिचर बनाउन यहाँ चाहिँ आन्दोलन गरिन्छ, याद छ तपाईँलाई? अनि त्यो गाउँ गाउँको प्राइमेरी स्कुल बन्छ, फर्स्ट डिभिजन गरेको मान्छेलाई नदिएर थर्ड डिभिजन ल्याउने मान्छेलाई चाहिँ पार्टीगत रूपमा चाहिँ लगेर त्यहाँ राखिन्छ। हेर्नुहोस् त यहाँको राजनीति नियुक्ति, जम्मै कार्यकर्ता क्या, दे जस्ट वान्ट टु मनी, दे वान्ट टु किल द नेसन, अनि भन्छ दे सर, त्यो मान्छेले कसरी स्वीकार गर्ने? आफ्नै आँखा अगाडि जो एउटा ट्यालेन्ट मान्छे छ उसलाई चाहिँ पाखा पारेर अर्को थर्ड क्लास थर्ड डिग्रीवालालाई ल्याएर टिचर बनाएको छ, सारा गरेर सबै पाटोमा, सबै पाटोमा छ। थर्ड डिग्रीको ठाम थर्ड डिग्री नराम्रो भन्नु खोजे होइन, भने चाहिँ विज्ञता अनुसार, क्षमता अनुसार पोजिसन दियो भने त उसले क्रिएट गर्न, त्यसपछि सकिहाल्यो नि, सकिहाल्यो नि। त्यो भएर त हामी निराश हुनु परेको, देशको भविष्य छैन भन्नु परेको कारण मान्छे झोला बोकेको त्यसै होइन नि सर। दे किल द अपर्च्युनिटी, दे किल द होप, एन्ड दे किल एभ्रिथिङ फर द यङ्गर जेनेरेसन रियल्ली। अनि अब तर त्यसलाई उजागर, नेगेटिभ कुरा नगर, उजागर गर्नुपर्छ, सम्भावना छ। हेर्नुहोस् परिवारले पनि होइन बाबु, होइन नानी, तिमीले गर्न सक्छौ, तिमी यहीँ बस, तिमीलाई के चाहिन्छ भनेर आफूसँग भएको स्वतः परिवारले पनि दिने, राष्ट्रले पनि दिने, समाजले पनि दिने, त्यो यहाँ बसि। जस्तो एउटा हाम्रो सामाजिक मनोविज्ञान, हाम्रो प्रवृत्ति कस्तो छ भने, एउटा मान्छेले राम्रो एउटा बिजनेसको आइडिया ल्यायो, उसँग पैसा छैन, ल म यो चिजबाट उसले राम्रो एउटा वर्कआउट प्लानिङ गर्यो भने उसले 5 लाख रुपियाँ ऋण पाउँदैन डाक्टर साहब यहाँ, तर विदेश जान्छु भनेर गयो भने 10 लाख पाउँछ नि त डाक्टर साहब, अनि मान्छे किन बस्ने डाक्टर साहब यहाँ? होइन होइन, अब त्यो यथार्थ के डाक्टर, हाम्रो सामाजिक धरातलको यथार्थ के डाक्टर? त्यसलाई हामीले, त्यही भएर हामीले सुधार्न पऱ्यो भनेको कारण नै त्यही नि त हो नि, हामी कहाँ चुक्यौँ? अब ब्लेम मात्रै लाएर, दोषमा लाएर हुँदैन नि त। तपाईँले जब मैले मेरो जीवनमा गल्ती महसुस गरेपछि त्यसलाई मैले करेक्सन गर्नु पऱ्यो क्या, करेक्सन नगरेर तपाईँ त्यो सही ठाउँमा पुग्ने सम्भावनै छैन नि त। वे अबको भनेको हाम्रो मार्ग प्रशस्त भनेको नि के हो त, हाम्रो सोचलाई, हाम्रो गतिविधिलाई हामीले अब के त पुनर्विचार गरेर हाम्रो ट्र्याक चेन्ज गर्नुपर्छ, हाम्रो ट्र्याक चेन्ज गर्नुपर्छ, बुझ्नुभयो नि? कि हामीले अहिले जुन सोच छ, जुन तरिकाले हामी हिँडेका छौँ, यसरी राष्ट्र अगाडि बढ्दै बढ्दैन, बढ्दै बढ्दैन। विनम्र नेताहरूलाई म भन्छु, प्लिज, हरेक पार्टीका राम्रा नेताहरूले अब त्यो त्यो बुढो नेताको दौरा समाज समातेर मैले तँलाई के गरिदिन्छ, तँ बिना म खत्तम हुन्छु भन्ने कुराबाट मुक्त हुनु पऱ्यो क्या। नभए के हुन्छ, मलाई केही नै हुँदैन भनेर उहाँहरू त्यो एउटा त्योबाट बाहिर आउनु पऱ्यो क्या। अझै पनि त्यही पुराना बुढा नेताहरूलाई चाहिँ उहाँहरूको टाइम इज ओभर क्या, अब सकियो, उहाँहरूले चाहिँ छोड्नु पऱ्यो भन्दै नयाँ भिजन ल्याउने चाहिँ यङ्गर जेनेरेसन नेतालाई चाहिँ, ल तिमीले अब हामीले बिगार्यो भने बिगार्यौँ, बनायौँ, धन्यवाद, ल यु लिड द कन्ट्री, यु लिड द यङ जेनेरेसन, यु लिड द होप अफ पिपुल, बिकज वी रियली कुड नट त्यो कन्टिन्यू टु देम। मैले जनताको आशा क्रिएट गर्न सकिनँ, त्यस कारण म ब्याक हुन्छु भन्नु परेन, अझै पनि मै के गर्ने, नो प्लान। तपाईँ चाहिँ 5 वर्ष बस्नु र 5 महिना, देयर इज नो डिफरेन्स एट अल। तपाईँले कुनै पनि काम गर्न सक्नुभयो भने तपाईँ 5 वर्ष एउटै कुर्सी यहाँ बस्नुहोस् र 5 महिना बस्नुहोस्, देयर इज नो डिफरेन्स एट अल। एउटा मान्छे कतिचोटि परीक्षण हुनुपर्ने हो थाहा नै छैन, अब माथि भन्दा, अब त्यही भएर अब तपाईँ हामी सबै मिडिया कर्मी साथीहरूलाई म के भन्छु भने, अब धेरै नेगेटिभ राजनीतिक कुराहरू भन्दा पनि अब समाजलाई सूचित गर्ने, रङ के हो, राइट के हो, कसरी छुट्याउने, होइन, गलत के हो, सही के हो, कसरी गर्ने भन्ने कुरामा जानुपर्छ। अब मीडिया पनि अलिकति यो हावा फेरि अन्यथा नमान्नु हुन्छ, सबै त समाजको प्रतिबिम्ब त हाम्रो चाहिँ हाम्रो रिफ्लेक्सन हो, रिफ्लेक्सन त हाम्रो टोटल सोसाइटी रिफ्लेक्सन हो। तपाईँ के अरे सङ्घीय चुनाव हारेको व्यक्तिलाई अप्पर हाउसमा लाने के रिफ्लेक्सन हो? त्यो लाज लाग्नु पर्दैन उहाँहरूलाई? तँ माला लाएर तँ कुर्सीमा बस्न लाल लाग्दैन उहाँहरूलाई? जनतालाई फेरि ढाँट्ने
प्लिज नेताहरूले सुन्नुहुन्छ भने करेक्सन गर्नुहोस्, आदर नेतालाई म त भन्छु, त्यो काम ल अहिले यो चुनाव स्टप गर्नुहोस् त, अब आउने माघमा चुनाव हुँदै हुने विषय हो, राज्यसभाको चुनाव के भन्छ, राष्ट्रिय सभाको चुनावमा कुनै पनि हालतमा हामी विगतमा हार्नुभएको नेतालाई व्यवस्थापन नगर्नुहोस्। किन गर्नु पऱ्यो, हामी दिँदैन भने भन्नुहोस् त, जनताले अलिकति हो पाउँछ। अब जिरो टोलरेन्स फर द करप्सन, कसले करप्सन गर्यो भने, अब तपाईँ त यहाँ तपाईँलाई म एउटा भनौँ न, हाम्रो गाउँहरूतिर दसैँमा खसी काट्छ नि त, काट्छ काट्छ, त्यो खुट्टा समयलाई मा अब त्यो गल्ती भयो नि, त्यो खुकुरी हान्नेलाई होइन कि खुट्टा समयलाई चाहिँ जेल हाल्दो रहेछ नि त, अहिलेको चाहिँ तपाईँको यो काण्ड त देखाउँदैन, नीतिगत रूपमा सही गर्नेलाई चाहिँ छोड्ने, दायाँ बायाँ चाहिँ दलाल भएर पैसा कलेक्सन गर्नेलाई चाहिँ जेल हाल्ने, यो मुलुकको कुनै हो? त्यो कारणले होप नभएको भनेको चाहिँ आस् इमर्जेन्सी होप गुमाएको, त्यो पनि त्यस्ता रिजन हो क्या सर, बुझ्नुभयो नि कि, त्यस्ता घटनाहरूले हो इमर्जेन्सीलाई नैराश्य बनाएको, बुझ्नुभयो कुरा त, बुझ्नुभयो नि तपाईँले, बुझेँ। अब अन्तिममा चाहिँ डाक्टर साहब, अलिकति हजुरको बारेमा कुरा गरेर म बिटमा छु, यी सब चिजहरू भन्ने, यी सब चिजहरूलाई बोल्न सक्ने आँट कहाँबाट आइरहेको छ डाक्टर साहब तपाईँ? होइन कसरी तपाईँ को हो खास, तपाईँ बताउनु न डाक्टर साहब। यो आँट होइन, यो भोगाई हो। म एउटा शिक्षक, शिक्षक मान्छे किन शिक्षक हुन्छ भनेदेखि, तपाईँले चाहिँ आफू लागेको कुराहरू बोल्ने, शिक्षकले अरूलाई गाली गर्ने होइन, हेर्नुहोस् समाजलाई, मेरो विद्यार्थीलाई, मसँग रिसर्च गर्नेहरूलाई, मेरो छिमेकीलाई, मैले भन्ने कुरा यही नै हो, मैले कहीँ यो कुराहरू ढाँटेको छ भने तपाईँले मलाई कारवाही गर्नुहोस्, मेरो ट्र्याक रेकर्ड हेर्नुहोस्, मैले पनि त ढाँटे हुन सक्छु तपाईँलाई, हुन सक्दैन र, त्यस कारण हामीले कसैलाई ट्रस्ट गर्नुभन्दा अगाडि ट्र्याक रेकर्ड हेर्नुहोस् भनेको कारण पनि त्यही हो, विगत यो के छ, के गर्छ, कसरी यो भयो, त्यस कारणले मैले पनि तपाईँलाई झुक्याइराखेको छु कि त, मैले पनि समाजलाई झुक्याइराखेको छु कि त, अब यो एनालाइसिस गर्ने दिन आयो। हिजो हामी ब्ल्यान्डली होइन अन्धभक्त भएर कसैको चाहिँ फलोवर भयौँ नि, त्यसको प्रतिफल तपाईँ अहिले हामी भोगिरहेछौँ पार्टीको रूपमा, राजनीतिक रूपमा, होइन राजा भएन, पञ्चायत भएन, बहुदल भएन, गणतन्त्रमा आइ ल्यायौँ नि त हामीले, होइन अब गणतन्त्र के ल्याउने, केही पनि छैन, गणतन्त्र हो। यसमा हामीले कसरी हाम्रा चाहिँ जनतालाई सुखी बनाउने, राष्ट्र निर्माण गर्ने, यो इरामा हामी जानु पऱ्यो क्या सर। अब राष्ट्र निर्माणको एजेन्डामा डिस्कस हुनु पऱ्यो।